मेरो पुरै शुभकामना छ, खालि एउटै सुझाव मैले उहाँहरूलाई निर्देशन पनि भन्ने गरेका छु, पुराना शक्तिहरूसँगको सहकार्यलाई चाहिँ प्र्याक्टिस कार्यनीति तत्काल रूपमा लिनुपर्छ र वैकल्पिक नयाँ शक्तिहरूसँगको सहकार्य र देशलाई साँच्चीकै विकल्प दिनलाई चाहिँ स्ट्राटेजी बनाउनुपर्छ, रणनीति बनाउनुपर्छ, त्यसको सन्तुलन भएर ठिक हुन्छ। नत्र पुराना शक्तिहरूसँग नै बढी नै लसपस गर्न थालियो भने त्यसले चाहिँ स्ट्राटेजीमा नक्सान पर्ने र त्यही चाहिँ हराउने खतरा हुन्छ भन्ने मेरो सुझाव हो।